बी वेल लिड वेल, स्वास्थ्य हुनुहोस्, कुशल नेतृत्व गर्नुहोस्। यो पोडकास्ट हेरेर सुनेर बस्नुहुने यहाँहरू सबैजनालाई अभिवादन। जय मसी। हाम्रो अघिल्लो पोडकास्टको विषयहरू तपाईँहरूले सुन्नुभएको छ होला, अनि सुनेर आफैलाई अगुवापनमा विकास हुन तपाईँलाई सहायता पुगिरहेको छ भनेर हामीले विश्वास गरेका छौँ। यो सिजन थ्रीको थर्ड एपिसोडमा आज हामी लिडरसिप इज अ हाई लेभल डिसाइपलसिप, अगुवापन चाहिँ उच्च स्तरको चेलापन हो भन्ने विषयमा चर्चा गर्न आएका छौँ। हामीसँग अघिदेखि नै हुनुहुन्छ पास्टर रन कार्केज्यू, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ पास्टर। जयमसी भाइ। नमस्ते। हामीले नर्मल्ली हाम्रो स्थानीय स्तरबाट सुरु भएका हाम्रो साना मण्डलीहरूमा एउटा अगुवापन सम्बन्धीको विकास गर्नुपर्छ भन्नेमा छौँ, अनि यही कुरालाई लिएर आउँदै गर्दाखेरि मण्डलीहरू सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै गरेको हामीले राम्रो देखिराखेका छौँ। तर मण्डली सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै गर्दा यसले क्वालिटी लिडरसिप पनि डिमान्ड गर्दै गरेको हो कि जस्तो महसुस भइराखेको छ। अनि त्यसले गर्दा तपाईँसँग मेरो आज जिज्ञासा र मेरो प्रश्नहरू चाहिँ प्रश्न के राखेको छ भनेदेखिलाई, एउटा अगुवाको लागि उसको बोलावट र परमेश्वरले उसलाई जो लक्ष्य र राखिदिनु भएको छ त्यो काफी छैन कि के भन्नुहुन्छ? राम्रो प्रश्न। अब हामीले अघिल्ला एपिसोडहरूमा अब हामीले सेल्फ क्रिटिकिङ, हाम्रो आफ्नै मण्डलीका अग्रजहरूलाई हामी आफैलाई तुच्छ बनाउने हेतु होइन, तर हामी आफैलाई अझै कसरी हुर्काउँदै अझै कसरी आफैलाई इम्प्रुभ गर्दै जाने भन्ने विषयमा नै हामीले यो चर्चा गरिरहेको छौँ। अब मैले पनि त्यस्तो खालको विचार सुनेको छु कि अब परमेश्वरको बुलाट छ, परमेश्वरको अभिषेक छ, त्यहाँबाट थप्की चाहियो भन्ने खालको नि है। अब यसलाई म सरल एउटा उदाहरण तपाईँलाई दिन्छु नि। जस्तो दाउद राजा, हामीले यो एउटा इन्स्टिट्युसन लिडरसिपको बारेमा सामुएल दाउद र साउलको एउटा यो डाइनामिक्सलाई हामीले अध्ययन गरिराखेको छौँ होइन। अनि दाउदको 17 वर्षको ठिटोको कथा तपाईँले हेर्नुभयो भने उसलाई चाहिँ गोलियतसँगको जुन चाहिँ उसको एउटा आम्ने सामने एउटा एन्काउन्टर भएको छ, अनि उसले चाहिँ राजा साउलको सबै त्यो हाई हतियारहरूलाई होइन त्यो शस्त्रहरूलाई सबैलाई पन्साएर चाहिँ उसले एउटा लाठी र घुएत्रो बोकेर गएको तपाईँले देख्नु भएको छ नि त होइन। अनि कत्रो ठुलो विजय चाहिँ उसले प्राप्त गरेको छ त्यहाँको इजरायलको दिदीबहिनीले गीत पनि गाए, साउलले आफ्नो 1000, दाउदले आफ्नो 10,000 होइन, त्यहाँ एउटा दुईजनाको बिचमा द्वन्द पनि खडा भए। अब उसले चलाउन खोजेको र उसले प्रयोग गरेको हतियार चाहिँ घुएत्रो थियो नि त। अब त्यहाँदेखि उता तपाईँले दाउदले फेरि घुएत्रोले मान्छे मारेको कथा पढ्नु भएको छ, एकैचोटि प्रयोग गरे नि त होइन, किनभने उसले त्योभन्दा अगाडि एउटा एउटा रियल ब्याटल कस्तो हुन्छ भन्ने उसले कहिले सामनै गरेको थिएन नि त, उसले कहिले तरवाल उठाएकै थिएन। तर पछिबाट त्यो विजयले दाउदलाई चाहिँ सेनामा चाहिँ उसलाई एउटा सेना अध्यक्षको होइन एउटा सेनापतिको दर्जा दियो नि त। त्यहाँदेखि त उसले त तरवाल चलाउनु सिकेको छ त, भाला चलाउनु सिकेको छ होइन, उसले चाहिँ एउटा प्रपर आर्मीको वरियरको सुट लाउन सिकेको छ, उसले ब्याटल प्लान ब्याटल स्ट्राटेजी सिकेको छ। अनि दाउदले चाहिँ के, म त घुएत्रोले मारेको हो, अब म सधैँभरि घुएत्रो चलाएर बस्छु भनेको भए देखि त दाउद त त्यो लेभलको लिडरसिपमा त पुग्ने थिएन होला त। भनेपछि देयर इज अ स्कोप फर ग्रोथ जस्तो लाग्छ होइन। तपाईँलाई जस्तो जस्तो तपाईँको बुलाहट, मतलब बुलाहट त होइन, परमेश्वरले राज्यलाई चाहिँ एउटा सानो तोरीको दानासँग तुलना गर्नुभएको छ, सायद तपाईँ र मेरो बुलाहट सानो कुराबाट सुरु हुन्छ होला, अघि पाल सङ्गति चलाउनेबाट हुन्छ होला, एउटा घरौ सङ्गतिबाट सुरु हुन्छ होला, तर तपाईँ र म विश्वासीको भयो भने प्रभुले त्यो बुलाहटलाई बढाउँदै जानुहुन्छ, अनि त्यो जस्तो जस्तो बुलाहटको माग हुन्छ त्यही अनुसारको तयारी त्यही अनुसारको तालिम पनि हुँदै जानु पऱ्यो, वृद्धि हुँदै जानु पऱ्यो जस्तो लाग्छ। अब एकचोटि घुएत्रोले मारे सधैँभरि घुएत्रोले हान्छु भन्यो भने त ठिक हुन्छ जस्तो लागेन मलाई त है। कसो तपाईँले जो अहिले इक्जाम्पल चलाउनु भएको, यो इक्जाम्पल एकदमै काफी जस्तो लाग्यो कि अब हाम्रो नेपाली भाषी मण्डली बिस्तारै एउटा स्तरबाट घुएत्रो चलाएर
मार्नेबाट तरबारमा आउँदै पढ्ने क्षमता है कसो कुराहरू. ओके, यहाँनिर एउटा अर्को विषय चाहिँ त्यसो भए प्रभुले मलाई बोलावट दिनुभयो भनेदेखि त्यसो भए मैले मेरो क्षमता दक्षताहरूलाई विकास गरिनँ भने के म प्रभावकारी अगुवा बन्न सक्दिनँ के त्यसलाई मलाई त्यसले मलाई प्रभावकारी अगुवा बन्न रोक्छ होला त? एकदमै रोक्छ. प्रभुले बोलावट परमेश्वरको बोलावट छ भने पनि ओके किनभनेदेखिलाई अब तपाईँले जब तोडाको उखानलाई अध्ययन गर्नुहुन्छ त्यहाँनिर विश्वासयोग्यताको कुरा गरेको छैन, त्यहाँनिर क्षमताको कुरा गरेको छ, अबिलिटीको कुरा गरेको छ. एकलाई एक, अर्कोलाई दुई, अर्कोलाई पाँच, होइन त्यो त क्षमता हो नि त. अबिलिटी बढाउनु, हाम्रो लिडरसिप क्यापेसिटी बढाउनु, त्यसमा हाम्रो क्यारेक्टर र हाम्रो त्यो पनि छ क्यारेक्टर निर्माण गर्ने कुरा, त्यो आन्तरिक वरदानहरू छ. तर जब तपाईँ एउटा मण्डलीको पोजिसनल लिडरसिपमा आउनुहुन्छ, तपाईँलाई त्यो ओहदा दिइन्छ, त्यो जिम्मेवारी दिइन्छ, अब त्यहाँनिर चाहिँ मेरो जीवनमा बुलाट छ भनेर तपाईँको क्षमता चाहिँ बढेन भनेदेखि चाहिँ तपाईँले त्यो वरदानबाट ल्याउनु पर्ने जुन चाहिँ परिणामहरू छ त्यो ल्याउनु सक्नुहुन्न नि त, होइन. सो त्यसले गर्दाखेरि हो बुलाहट छ, पक्का प्रभुले बोलाउनु भएको, तर तपाईँ एक तोडाको अवस्थादेखि तपाईँको क्षमता दुईमा पुर्याउनु भएन, दुईदेखि पाँच पुर्याउनु भएन भने तिस गुणा फल मात्रै फल्यो नि त. तर बाइबलले त हामीलाई तिस गुणा, साठी गुणा, सत्तरी गुणा, सय गुणा पनि त भनेको छ नि त, होइन. भनेपछि त हाम्रो जीवनको क्षमता अनुसार हाम्रो बुलाहट र हाम्रो अबिलिटी चाहिँ मिल्नु पऱ्यो जस्तो लाग्यो नि त. मलाई बुलाहट दिनुभएको छ, हजुरलाई प्रभुले बुलाहट दिनुभएको छ, तर त्यो बुलाहट अनुसारको क्षमता र तपाईँले त्यो क्षमतालाई विकास गर्नु भएन भने त काम भएन जस्तो लाग्छ मलाई. सो त्यसले गर्दा हामीले हाम्रो बुलाहट अनुसारको क्षमता विकास नगर्दै गर्दा हामी परमेश्वरको पूर्ण कामलाई हाम्रो जीवनमा हुन नदिएको धेरै अनुभवहरू गर्न सक्छौँ. अब त्यसमा क्षमतामा के क्षमता होला भन्ने हामी तपाईँ चाहनुहुन्छ, त्यसको क्षमता त्यसको बारेमा चर्चा गर्न सक्छौँ जस्तो लाग्छ मलाई. यस, मलाई त्योभन्दा पहिले एउटा के प्रश्न गर्नु मन लाग्यो भनेदेखिलाई हामी एउटा अगुवा जहाँसम्म जानुसक्छ उसले यसो भनेर पनि आफूलाई कन्भिन्स भएको देख्छौँ क्या. प्रभुको इच्छा यति थियो होला, अब मेरो बोलावट यहाँसम्मै थियो, म यत्तिकै भएँ भन्ने पनि छ. हजुर हजुर, कस्तो लाग्छ तपाईँलाई? होइन, त्यो भनाइ चाहिँ कस्तो लाग्छ भनेदेखिलाई हजुर सुन्नु भएको छ? सुनेको छु, सुनेको छु. यति नै होला मेरो बोलावट र यति पुगेँ. तर त्यसमा अब एउटा इमान्दारी मूल्याङ्कन हुनु पऱ्यो नि त है. तपाईँ मलाई कस्तो लाग्छ भनेदेखिलाई नम्र हुनु र अल्छे हुनुमा फरक छ जस्तो लाग्छ मलाई, होइन. नम्रता चाहिँ तपाईँको प्रभुसितको हिँडाइमा हो नि त, झुकाइमा हो. तर तपाईँलाई प्रभुले दिनुभएको जो ओहदा छ, जो जिम्मेवारी छ, त्योमा त तपाईँले 100% ल्याउनु पऱ्यो नि त. त्यो क्षमताको कुरा आयो नि त फेरि त्यहाँनिर, होइन. जस्तो उदाहरणको लागि प्रभुले तपाईँलाई सेवकाइ दिनुभयो, त्यो अभिषेक दिनुभयो, अनि त्यो तोडालाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ? तपाईँले त्यसलाई तपाईँले विश्वास योग्यता साथ प्रयोग गर्नुभयो भने त्यो सानो तोडालाई तपाईँले सय पनि पुर्याउनु सक्नुहुन्छ, या त तपाईँले त्यसलाई एकको एक पनि राख्न सक्नुहुन्छ. सो आफैलाई जाँच्नुहोस् कि तपाईँ र म हाम्रो नम्रता भनेर चाहिँ हाम्रो आलस्यपन त देखाएको छैनौँ त्यहाँनिर, है क्या? एउटा हार्डवर्क गर्नु नचाहने कता कता हाम्रो नेपाली मानसिकताभित्र म त्यो पनि देख्छु कहिलेकाहीँ, क्या. वी डोन्ट वन्ट टु वर्क हार्ड, हामी काम गर्न चाहँदैनौँ. काम भन्नुको मतलब चाहिँ मैले फिजिकल लेबरको कुरा मात्रै गरेको होइन, होइन, सम्बन्ध बनाउने कामहरू, हाम्रो आर्थिक व्यवस्थापनको कामहरू, हाम्रो अगपनको क्षेत्रमा आफैले निर्माण गर्ने कुराहरू, थुप्रै कामहरू छ नि त, होइन, अगपनले मागेको कुराहरू. सो त्यो त्यसले गर्दाखेरि अब तपाईँको एउटा सेवकाईको परिपक्वतामा आइसक्नु भएको छ, अनि जहाँ चाहिँ तपाईँलाई लाग्छ कि अब तपाईँको काम सिद्धियो भनेदेखिलाई चाहिँ अब मैले गर्नुपर्ने यति नै हो भन्नु चाहिँ मिल्छ जस्तो लाग्छ, होइन. तपाईँको उमेर पाकिसक्यो, अब तपाईँ मेरो एउटा संसारलाई छोडेर प्रभुको घरमा जाने बेला भइसक्यो, त्यहाँदेखि चाहिँ ल मैले जति गर्नु त्यो गरेँ, अब मेरो दौड सिद्धियो भन्नु मिल्छ. तर आधा बिजा गएर मैले गर्ने यति नै हो भन्नु चाहिँ त्यति त्यो ठिक होइन जस्तो लाग्छ. हजुर है, राम्रो. एउटा उच्च स्तरको जो चेलापन लिडरसिपको एउटा उच्च स्तरको डिसाइपलसिप छ, त्यो कुन कुन क्षेत्रमा हुन जरुरी छ? अघि हाम्रो बातचित अघिको अनुसार मलाई लाग्छ तिनवटा क्षेत्र
हगी एउटा हरेक लिडर भन्नु या एनीबॉडी कसैले पनि चाहिँ तपाईले हेर्नु भयो भने कि म यसलाई चाहिँ तीनटा सर्कलमा भन्नु तीनटा चक्रमा हेर्न चाहन्छु सबसे पहिला चाहिँ तपाईको अब हामी सर्कल अफ बीइङ भन्छौ नि हामी बनिने क्षेत्रहरु जस्तै त्यसमा चारवटा क्षेत्र तपाईले देख्नुहुन्छ एउटा आत्मिक क्षेत्र एउटा शारीरिक क्षेत्र एउटा भावनात्मक क्षेत्र एउटा बौद्धिक क्षेत्र अब यसलाई हामीले यीशु ख्रीष्टले पनि हामीलाई भन्नुभयो तिम्रो परमेश्वरलाई प्रेम गर्दै गर्दा तिम्रो सारा आत्माले सारा शरीरले सारा हृदयले अनि सारा समझले यो चारैवटा पक्षमा हाम्रो विकास हुनुपर्ने कुरा छ हैन अब धेरै कुरा गर्न सकिन्छ तर मैले देख्दा फर्स्ट हामी डेभलप हुनुपर्ने कुरा त्यो हो एउटा एज अ लिडर तपाईको स्पिरिचुअल डेभलपमेन्ट हुँदैछ भने तपाईको बौद्धिक डेभलपमेन्ट पनि हुनु पर्यो जरुरी छ है तपाईको इन्टेलेक्चुअल एबिलिटी तपाईले प्रब्लम सोल्भिङ गर्न सक्ने कुरालाई बुझ्ने तपाईको दृष्टिकोण थुप्रो कुराहरु छ तपाईको विश्व दृष्टिकोण विकास गर्ने कुराहरु छ अर्को तपाईको फिजिकल हेल्थलाई एकदमै ध्यान दिनुपर्ने कुरा छ किनकि पवित्र आत्मा हाम्रो शरीर भित्र बास गर्नुहुन्छ हाम्रो माटोको शरीर अहिले हामी कति वर्ष हैन 70 वर्ष 80 वर्ष कति वर्ष बाँच्छौ त्यतिन्जेलसम्मको लागि शरीर छ भने हाम्रो आत्माले पनि काम गर्छ जुन दिन शरीर खत्म हुन्छ हाम्रो सबै दान वरदानहरु नै त्यहाँ निर ठप्प हुन्छ है अनि अर्को जरुरी पक्ष चाहिँ इमोशनल डेभलपमेन्ट पनि हो हैन अब अर्को सर्कल चाहिँ देख्दाखेरि त्यो चाहिँ सम्बन्धको सर्कल हो हैन अनि त्यसमा तपाईको वैवाहिक सम्बन्ध अर्को छोराछोरीसितको सम्बन्ध अनि अर्को हाम्रो चाहिँ सामाजिक सम्बन्ध त्यसमा हाम्रो टिमको कुरा आयो बोर्डको कुरा आयो चर्चसित हाम्रो सोसाइटीसितको अनि थर्ड सर्कल चाहिँ हाम्रो वोकेसन हाम्रो काम सम्बन्धी अब तपाई पास्टर हुनुहुन्छ अनि तपाईको पास्टरिङ कसरी बेस्ट गर्ने प्रीचिङ कम्युनिकेशन कसरी गर्ने हाउ टु कन्डक्ट मिटिङ हाउ टु लुक एट द बजेट हैन यस्तो सबै कुराहरू आयो अनि त्यसमा तपाईको अ वोकेसनल तपाईले आफ्नो प्राणलाई कसरी पुनर्जीवित पार्ने हुन्छ सायद तपाईले म्युजिक गर्न सक्नुहुन्छ या तपाईले सानो तिनो व्यापार गर्न सक्नुहुन्छ खेतीपाती गर्न सक्नुहुन्छ या गार्डनिङ गर्न सक्नुहुन्छ या कार्पेन्ट्री गर्न सक्नुहुन्छ वोकेसन अ वोकेसन अर्को चाहिँ तपाईको फाइनान्शियल एस्पेक्टहरु पनि छ सो यो तीनटा सर्कलमा हेर्दै गर्दा मलाई चाहिँ लाग्छ हामी एज अ लिडर एज अ पर्सन यसमा एक्सपर्ट हुनु होइन तर यसमा एउटा चेतना हुनु अनि यो क्षेत्रलाई कमसेकम एउटा जनरल लेभलसम्म तपाई र मेरो सुझबुझ हुनु चाहिँ सारै जरुरी छ जस्तो लाग्छ है अनि यसमा अब काम गर्नुपर्ने एरियाहरू कुन-कुन हो त्यो तपाई र मैले यसमा चाहिँ मलाई ऋतु पनि लाग्छ हैन कस्तो भने देखिलाई अब बीइङ चाहिँ एकदम इम्पोर्टेन्ट हो यो चाहिँ अनगोइङ हो तपाईको आत्मिक पक्ष शारीरिक पक्ष तपाईको भावनात्मक पक्ष र बौद्धिक पक्ष तपाईले काम गरेको गरेकै गर्नुहुन्छ अनि मलाई चाहिँ लाग्छ कि लिडरशिपको एउटा चरणमा आएर चाहिँ तपाईको लिडरशिपको प्रभाव चाहिँ सबै कुरा चाहिँ सम्बन्धमा अड्केको हुन्छ अनि इफ यु डोन्ट नो हाउ टु बिल्ड रिलेशनशिप तपाईले सम्बन्ध विकास गर्न जान्नु भएन सम्बन्धलाई तपाईले मलजल गर्न जान्नु भएन भन्नु तपाईको आफ्नै सम्बन्ध चाहिँ एउटा कौशल हो जस्तो लाग्छ मलाई तपाईको श्रीमतीसँग नानीहरूसितको सम्बन्ध तपाईले धेरैचोटि त्यो अड्केको कुरा चाहिँ हामीले अघिल्लो एपिसोडमा चर्चा गरिसक्यौँ एउटा व्यक्तिपन विकास भएन है उसको बाउले दिएको चोट त्यो चिजहरू या उसको सानोको रिजेक्सनहरू सानोको एउटा हीन भावनाको कुराहरू छ भनेदेखिलाई इभन मैले देख्दाखेरि मेरो आफ्नै प्यारेन्टिङमा समटाइम्स तपाईँको नानीले तपाईँको कुरा नसुन्दा तपाईँ रिजेक्टेड फिल गर्नुहुन्छ नि त है एन्ड यु निड टु वर्क इट आउट किनभने तपाईँले चाहिँ नानीलाई चाहिँ तैँले मेरो भनेको कुरा सुनिनस् भनेर चाहिँ तपाईँले त्यहाँ तपाईँको दादागिरी जमाउनु भयो भनेदेखि तपाईँ र तपाईँको नानीको सम्बन्ध बिग्रिनु थाल्छ अनि त्यहाँनिर तपाईँले काम गर्नु सिक्नु पऱ्यो कि त्यो परिस्थितिलाई कसरी तपाईँले बदल्ने अब यही स्किल्सलाई चाहिँ लगेर तपाईँले पछि तपाईँको टिममा पनि चलाउन सक्नुहुन्छ तपाईँको हाई लेभल लिडरसिपमा तपाईँको के भन्नु एउटा रिलेसनसिपको स्किललाई तपाईँले प्रयोग गर्नुहुन्छ जस्तो लाग्छ सो म चाहिँ अगुवालाई एकदमै जोड दिन्छु तपाईँको प्रिचिङ स्किल कम्युनिकेसन स्किल मिटिङ कन्डक्ट गर्ने स्किल फिनान्सियल प्लानिङ गर्ने स्किलहरू बढाउनु हुँदाहुँदै पनि सबसे इम्पोर्टेन्ट चाहिँ लिडर्सहरूको लागि कौशल चाहिँ सम्बन्धको कौशल जस्तो लाग्छ मलाई कसै एकजना व्यक्तिले भनेको छ तिम्रो सफलता चाहिँ तिम्रो सम्बन्धको स्पिडमा कुदेको हुन्छ भन्छ कि तिमी कतिको सम्बन्धको स्पिडमा कुद्न सक्छौ त्यति नै तिम्रो सफलता पनि त्यही स्पिडमा कुद्छ भनेर अनि म विश्वास गर्छु त्यो चिज चाहिँ ओके
मलाई अझै तपाईँले भन्दै गर्दा मेरो टाउकोमा एउटा कुरा घुमिरहेको थियो, जस्तो धेरैचोटि चाहिँ लिडरहरू यस्तो भन्ने मान्छे भेट्छु क्या, यस्तो उहाँले चाहिँ अब मेरो चाहिँ यस्तै नै भयो हजुर तिमीहरू अरूले चाहिँ विकास गराए भन्ने प्रकारको, अब म त यस्तै भएँ भन्ने खालको नर्मल्ली लिडरमा पाएको छ। युथहरूलाई सम्झाउँदा पनि त्यसै भनेर सम्झाएको सुन्छ कि, अब मेरो चाहिँ यस्तै भयो अब सकिगयो अब तिमीहरूले चाहिँ विकास गराए भन्ने भनिरहेको सुन्न पाउँछ कि, के भन्नुहुन्छ? आई थिङ्क त्यसमा चाहिँ नि पास्टर भाइ एउटा सबसे ठुलो मानव गुण चाहिँ कस्तो लाग्छ भने यो सृष्टिलाई नै हेर्नुहोस् न तपाईँले है, मान्छे कति बेला मान्छे हुनु छोड्छ भनेदेखि नि जब मान्छेले आफ्नो क्युरियोसिटी आफ्नो कौतुलता हराउँछ क्या, वाट इज दिस, यो के हो, यो किन हो। जस्तो सानो नानीहरूलाई तपाईँले तपाईँकै सानो नानीलाई अहिले त ठुलो भयो तर सानोमा सोच्छ कति खेप तपाईँलाई पापा यो के हो पापा के हो प्रश्न वाक्कै लाग्थ्यो नि है तपाईँलाई, तर उनीहरूको लागि सबै कुरा नयाँ हुन्थ्यो नि त है, सानो सानो पापा यो किन पापा किन, दे आर भेरी एक्साइटेड, भेरी एक्साइटेड एन्ड भेरी क्युरियस नि त है, कौतुलता यति ठुलो कुरा। अब हामीहरू चाहिँ कस्तो हुँदो रहेछ भने समय बित्दै जाँदाखेरि नि हाम्रो जीवनको कौतुलता, संसारको कौतुलता, मण्डलीको कौतुलता, राज्यको कौतुलता हराएर जान्छ के, हराउँदै हराउँदै जान्छ, अनि सबै त्यहाँ आएर चाहिँ अब भयो अब यहाँदेखि केही छैन भन्ने नि, त्यसलाई अब अङ्ग्रेजीमा चाहिँ कम्प्लेसेन्सी भन्छ नि, एउटा त्यो यस्तो किसिमको सन्तुष्टिपन कि त्यो चाहिँ तपाईँलाई आलस्यपट्टि लाने सन्तुष्टिपन क्या। अनि मैले पनि मेरो जीवनमा त्यो एक ठाउँमा आएर त्यो एउटा कम्प्लेसेन्सी मैले महसुस गरेको छु, अनि तपाईँले बाइबलमा विशेष अमोसको किताबहरूमा पढ्नु भने कि परमेश्वरले चाहिँ यो कम्प्लेसेन्ट स्पिरिटलाई भयङ्करै गाली गर्नुभएको छ क्या, कसरी तिमीहरू चाहिँ यो खालको एउटा अघाएर ढाडेर बसेको जस्तो अवस्था क्या, किन तिमीहरूलाई फेरि भोक लाग्दैन है। अनि तपाईँले हेर्नु भने कि है धेरैजसो रिभाइभल रिन्युअलको कुराहरू चाहिँ हाम्रो आत्मिक भोकसँग जोडिएको हुन्छ नि त, इफ यु हङ्ग्री तपाईँ प्रभुको लागि प्यासा हुनुहुन्छ भोका हुनुहुन्छ नि तपाईँ प्रभुलाई अझै खोज्नुहुन्छ। अनि लिडरसिप पनि सेम कुरा हो नि, लिडरसिपभित्र त कति धेरै डाइनामिक्स छ नि, कति थुप्रो गतिशीलता छ, एउटा मान्छेसँग तपाईँ बात मारेर आउनुभयो उसले तपाईँलाई उटपट्याङ कुरा गरिदियो तपाईँको कुरा मानिलिएन त्यसलाई तपाईँ रिजेक्टेड फिल गर्नुको सट्टा के भयो यसलाई म कसरी समाधान गर्नु सक्छु यो मान्छे किन यस्तो छ त्यो व्यक्तिप्रति नै कौतुल भन्नुहोस् न तपाईँले के उत्तर पाउनुहुन्छ। नेक्स्ट टाइम त्यस्तो खालको मान्छेलाई डिल गर्ने तपाईँकोमा बेटर पर्सपेक्टिभ हुन्छ, बेटर विजडम हुन्छ, बेटर ह्यान्डल हुन्छ, मिनिङ तपाईँ अझै बेटर लिडर हुँदै जानुहुन्छ नि त होइन। तर यो कौतुलता नै हरायो, क्युरियोसिटी नै हराइसक्यो पछि तपाईँको अर्को भाषामा नि वन्डर भन्छ नि त्यो अवाक हुने कुरा, वाओ के हो। म चाहिँ भन्छु कि अहिलेको हाम्रो हजुरले पहिलाको एपिसोडमा यो सोसियल मिडियाको कुरा गर्नुहुँदै थियो नि, सोसियल मिडियाको सबसे ठुलो विष चाहिँ के जस्तो लाग्छ मलाई भन्ने नि, यसले हाम्रो जीवनको यो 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 किसिमको यो क्रिएटिभिटी क्रिएटिभिटी त लग्यो लग्यो, वन्डरै हरायो क्या, केही कुरादेखि अवाक हुने कुरै छैन हाम्रोमा के, किन मान्छेको जीवन चाहिँ नि तपाईँ समयमा जिउनुहुन्न पलमा जिउनुहुन्छ जस्तो लाग्छ मलाई के, सानो सानो मोमेन्ट्सहरू जस्तो म बिहान उठ्छु होइन, अनि बिहानको सूर्य उदय या धुम्म लागेको धुसे लागेको माकुरा कुदेको अघि त्यो माकुराको जालमा सानो सानो के अरे त्यो पानीको थोपाहरू यो सबै चिजसित म क्युरियस हुन्छु क्या, वाह के हो है पातको जुन चाहिँ बनावट हुन्छ, सानो कुराहरूमा तपाईँ मोमेन्ट्समा तपाईँ जिउन सिक्नुभयो भनेदेखि तपाईँको क्युरियोसिटी बढ्दै जान्छ होइन। अनि त्यस्तै कुराहरू चाहिँ तपाईँले यसो हेर्नुहोस् कि एउटा राम्रो लिडरले खास गरी त्यो सानो सानो डिटेल्सहरूमा उसले केही विजडम पाएको हुन्छ के, अनि त्यसैले चाहिँ उसको लिडरसिपमा फरक आउँछ। लिडरसिप चाहिँ भयङ्कर ठुलो कुरा गरेर आउँदैन नि, सानो सानो कुराहरूमा चाहिँ फरक ल्याएर चाहिँ ठुलो कुरा फरक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो हामीले सानो कुरामा कौतुलता नै हराएको कारणले गर्दै गर्दा हामी त्यो ठुलो मोमेन्ट मात्रै हेरिरहेको हुन्छौँ, मैले कुन चाहिँ कन्फरेन्समा बोल्नु या मैले कहिले चङ्गाइ गर्नु भन्नेमा मात्रै पर्खिराखेको हुन्छ, तर प्रभुले हामीलाई हरेक दिन सानो सानो अवसरहरू दिनुहुँदैछ। जस्तो आज म तपाईँसित बातचित, आई एम इन्जोइङ इट, तपाईँले सोधेको प्रश्नहरूले मेरो अझै लिडरसिपको कौतुलता बढेर जाँदैछ। अब यो म हुनु छोड्यो भनेदेखिलाई अब मैले मेरो जीवनमा ठुलो मोमेन्ट मात्रै पर्खिबसेँ भने त्यो मोमेन्ट त कहिले आउँदैन, त्यो मोमेन्ट नपुग्नुको लागि चाहिँ मैले सानो सानो पलहरू
जिउँदै जानु पर्यो त्यस्तो राम्रो कुरा अनि त्यो सानो सानो कुरामा जब म फरक ल्याउँछु त्यसले चाहिँ ठुलो फरक ल्याउँछ जस्तो लाग्छ मलाई पास्टर भाइ नाइस है ओके हामीले अगुवापन चाहिँ उच्च स्तरको चेरापन भन्ने विषयमै छौँ अनि यो विषयमा अहिले आउँदै गर्दा जस्तो कुरा सुन्दै गर्दा हामीले हाम्रो दक्षता हाम्रो स्किल एबिलिटीलाई ग्रो गराउनु पर्यो भन्ने कुरा आयो तर कहिलेकाहीँ चाहिँ यस्तो पनि मैले सुनेको छु धेरै महत्त्वाकाङ्क्षी ओभर एम्बिसियस हुन भएन नि स्पिरिचुअल लिडर त भन्ने कुरा हुन्छ यसमा कस्तो लाग्छ तपाईँलाई के भन्नुहुन्छ यसलाई एकदम राम्रो अब एम्बिसियस चाहिँ के को लागि हुनुहुँदैछ तपाईँ कसको लागि एम्बिसियस हुनुहुँदैछ होइन फरक छ नि जस्तो तपाईँले पावलको जीवनलाई अध्ययन गर्नुभयो भने पावलको तिनवटा स्टेटमेन्ट रहेछ नि उसको मलाई साह्रो पावरफुल लाग्यो उसले सुरुमा के भनेको रहेछ म चाहिँ फरिसीहरूको फरिसी हो म गामिलेलको अधीनमा बसेको मान्छे हो सुरुमा है अनि त्यहाँदेखि पछि अलिकति उसको जीवनको परिपक्वतामा आएपछि उसले के भन्दो रहेछ भन्दाखेरि चाहिँ म चाहिँ सबै प्रेरितहरूमा सबैभन्दा सानो हो भनेर भनेको रहेछ के त्यो पछिल्लो समयमा अनि अझै पछिल्लो समयमा आइपुगेको रहेछ ख्रिस्टिय मेरो अब जग हुनुहुन्छ मेरो उद्धारकर्ता हुनुहुन्छ अनि सबै पापीहरूमध्येमा त्यो पापीहरूको प्रधान चाहिँ म हो भनेर भनेको अन्तमा नि भनेपछि चाहिँ अब त्यस्तो जान्ने मान्छेले अन्तमा आएपछि चाहिँ ख्रिस्टको वास्तविक उपस्थितिभित्र उसले आफ्नो वास्तविकता देख्छ नि त होइन तर मैले अब हामीले तपाईँ र मैले अघिदेखि बातचित गरिराखेको कुरा चाहिँ के भनेदेखिलाई त्यो चाहिँ तपाईँको आन्तरिक वृद्धि हो नि त पावलले आफैलाई म आइएम द सिनर टप सिनर अनि त्यसमा चाहिँ म चिफ चाहिँ म हो भनेर भन्नु चाहिँ उसले आफैलाई रद्दी गरेको होइन नि आफैलाई तल देखाएको होइन नि उसले यो रियलाइज गरेको कि मैले चाहिँ ख्रिस्टबाट कत्रो अपार प्रेम र अनुग्रह पाएछु भन्नु खोजेको हो नि त होइन तर आफ्नो आफ्नो लक्ष्य र उद्देश्य त बढाएको बढाएको छ नि उसले म त जान्छु रोममा जान्छै जान्छु अनि रोमको मण्डलीमा भेट्छु अनि उसको मृत्यु पनि त्यहीँनिर भएको छ सिटी फोकस गरेको एक्ज्याक्टली भनेपछि उसले भित्र ख्रिस्ट जस्तै बन्दै जाँदैछ तर बाहिर ख्रिस्टलाई चिनाउने कुरामा र उसको बुलहाटमा ऊ अझै तिख्रिँदै जाँदैछ सो तपाईँको प्रश्न चाहिँ मलाई कसरी दिनु मन लाग्यो भनेदेखिलाई भित्रको संसारमा चाहिँ तपाईँ अझै हम्बल अझै हम्बल हुँदै जानु पर्यो अनि त्यो ह्युमिलिटीबाट आएको पर्पज जो क्लियर छ त्यसमा स्वकेन्द्रित धारणाहरू छैन स्वकेन्द्रित तपाईँको एम्बिसन्सहरू छैन अरूलाई सर्भ गर्ने क्लियर पर्पज छ भने तपाईँ त्यो पर्पजमा चाहिँ अझै सार्प हुँदै जानु पर्यो जस्तो लाग्छ मलाई अहिले तपाईँले जो अहिले भर्खरै भन्नुभएको कुरामा मलाई कस्तो लाग्यो भने उच्च स्तरको जो चेलापनमा हुर्केको एउटा परिपक्व लिडरसँग चाहिँ हम्बलनेस है एक्ज्याक्टली अहिले तपाईँले पावलको घटना भनेको पनि सुरुमादेखि ऊ खस्दै एक ठाउँमा आइपुगे उसको भित्रको ह्युमिलिटी छ तर बाहिर चाहिँ रेजुलुट छ नि उसको उसलाई दिएको कार्य गर्नुको लागि चाहिँ त्यो जिद्दीपन पनि होइन त्यो नम्रता नै हो मलाई जे जिम्मा प्रभुले दिनुभएको छ म गरेर छाड्छु चाहे त्यसको लागि मर्नु किन नपरोस् आई विल डु इट भन्ने खालको हो नि त तर अब त्यो बाहिरको त्यो भित्री त्यो खालको रेजोल्युसन नबुझ्ने मान्छेले चाहिँ त्यसलाई कसरी हेर्ला अब हेर्न जानै पर्ने त रोम यता अलिकति चुपचाप बस्दा भइहाल्थ्यो त मर्नु त पर्ने थिएन भन्ने होइन तर अब ख्रिस्टसँगको घनिष्ठतामा चाहिँ त्यही नै चाहिँ उसको उद्देश्य हो नि त उसले त्यो पुरा गर्नै पर्यो नि त सो त्यस्तो लाग्छ मलाई सो त्यही कारणले गर्दा हामीले अघिल्लो एपिसोडमा पनि पास्टर भाइ हामीले चर्चा गऱ्यौँ नि परमेश्वरको अभिषेक र परमेश्वरको त्यो डिभाइन कलिङभित्र हामीले हाम्रो क्लियर स्ट्राटेजी र क्लियर पर्पज पाएको छौँ भनेदेखि चाहिँ हामी स्पष्ट हुन्छौँ मण्डलीमा स्पष्टता आउँछ हामीलाई पछ्याउनेहरूको लागि पनि स्पष्टता हुन्छ जस्तो लाग्छ नाइस ओके चर्चा राम्रो भइराखेको छ यो भन्दै गर्दा अब अर्को चाहिँ अब डिसेबलसिपको कुरा गरौँ अलिकति चेलापन अब हाई लेभल डिसाइपलसिप नै हो तर पनि त्यसमा चेलापन भन्दै गर्दा दुईवटा नर्मली मान्छेले अलिकति बात गरे जस्तो लाग्छ मलाई एउटा चाहिँ म त ख्रिस्टको चेलापन हुँ त्यसले गर्दा म ख्रिस्टको अनुयायी हुँ उहाँको चेला हुँ भन्ने आयो भने अर्को मान्छेको चेलापन यो कसरी ब्यालेन्स गर्ने र के फरक छ कि कस्तो हो यो मैले देखेको त हामी इसाईहरूको लागि त एउटै चेलापन हो ख्रिस्टकै चेला हो हामी है अब त्यसमा चाहिँ कस्तो भनेदेखि अब कुनै कुनै व्यक्तिले चाहिँ तपाईँको जीवनमा ख्रिस्टको कुराहरूलाई
पस्किनु सक्छ क्रिसको कुराहरूलाई तपाईँको अनि मेरो जीवनमा अलिकति उदाङ्गो बनाउन सक्छ उसको प्रभाव होला तर हामी स्पष्ट हुनु पऱ्यो कि त्यो व्यक्तिलाई पछ्याउने कि त्यो व्यक्तिले ल्याएको कुराहरू बुझेर चाहिँ ख्रिसलाई नै पछ्याउने भन्ने नि अब त्यो व्यक्तिको प्रभावमा नै हामी अड्क्यौँ र त्यो व्यक्तिको कुरालाई चाहिँ हामीले चाहिँ शून्य भयौँ भनेदेखि चाहिँ मलाई चाहिँ लाग्छ त्यो चाहिँ अन्धभक्त हुनु जस्तै हो एउटा एको च्याम्बर जस्तो हो किनकि मान्छेले त हाम्रो जीवनको सबै प्रश्नको उत्तर दिन सक्दैन सबै कुराको सन्तुष्टि दिन सक्दैन कसले पनि दिन सक्दैन कुनै पनि मानवले दिन सक्दैन केवल त्यो कुराको भरपुरी र त्यसको आत्मसन्तुष्टि चाहिँ केवल ख्रिस्टले मात्रै दिनु सक्नुहुन्छ होइन सो हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि प्रभुले हाम्रो जीवनमा मान्छेलाई प्रयोग गर्नुहुन्छ हाम्रो जीवनमा अर्को ठाउँ अर्को एउटा उचाइदेखि अर्को उचाइ एउटा खुड्किलादेखि अर्को खुड्किलामा जानको लागि तर हामीले यो पनि बुझ्नु पऱ्यो कि त्यो व्यक्तिहरूलाई चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने परमेश्वरको किङडमभित्र चाहिँ एउटा अनरको कल्चर छ एउटा सम्मानको कल्चर छ भन्नुको मतलब चाहिँ तपाईँले मेरो जीवनमा ख्रिसको ख्रिसलाई चिनाउने ख्रिसको बाटोमा हिँडाउने तपाईँले काम गर्नुभएको छ भनेदेखिलाई म तपाईँलाई अनर गर्छु तपाईँलाई म सम्मान गर्छु तर आराधना चाहिँ ख्रिसलाई गर्छु नि त बाँकी सम्मान र आराधनामा फरक छ नि त होइन सो तर धेरैचोटि चाहिँ मान्छेको लागि चाहिँ अघि हजुरले गर्नुभएको प्रश्न चाहिँ के भनेदेखिलाई अलमोस्ट मान्छेलाई नै आराधनाको दर्जा दिनु थाल्छ के त्यो त डेन्जर हो नि त्यो त क्रिस्चियनिटी होइन त्यो त कल्ट हो भन्छु म चाहिँ त्यस्तो खालको भयो भनेदेखि म त उहाँले भनेको मात्रै सुन्छु उहाँले गरेको मात्रै पछ्याउँछु भन्नु थाल्यो भनेदेखि त्यो त इसाई विश्वास होइन त्यो त अर्कै खालको विश्वास हो जस्तो लाग्छ तर अभाग्यवश हजुरले भन्नुभएको जस्तै कतिवटा मण्डलीमा कतिवटा सन्दर्भमा यो खालको मानिसहरू पनि हामी देख्छौँ कि उसलाई चाहिँ ख्रिस्टलाई चिनाउनुभन्दा पनि बढी त्यो व्यक्तिको विशेष गुण महत्त्व उसको विभिन्न कुराहरूले नै चाहिँ उसलाई एकदमै प्रभाव पारेको हुन्छ क्या अनि त्यो व्यक्तिले चाहिँ उसको सन्देशभित्र चेलापनभित्र चाहिँ इस्युलाई पाउनुभन्दा पनि बढी चाहिँ उसको लोयल्टी चाहिँ त्यो व्यक्तिप्रति हुन्छ अब त्यो चाहिँ एकदमै डेन्जरस जस्तो लाग्छ मलाई अनि तपाईँले मसाको जीवनमा हेर्नु भनेदेखि प्रभु कति कठोर तर कति स्पष्ट हुनुहुन्छ अब मसालाई त अब मान्छेले त परमेश्वरकै दर्जा दिएको थियो नि त होइन र तर त्यस्तो अब भेरी पावरफुल लिडर तर अब कनानमा प्रवेश गर्नु दिनु भएन परमेश्वरले ल हेरी चाहिँ राख अब तर त्यहाँदेखि उता अगाडि पढ्दैनस् अब तेरो अर्को पुस्ता चाहिँ जान्छ भने के भन्नु खोज्नु भएको प्रभुले तिमी जति नै गर जे नै गर मेरो परमेश्वरको महिमा चाहिँ कसैले पनि खोज्नु सक्दैन भन्ने हो नि त होइन र सो त्यसले गर्दै गर्दा तपाईँले राम्रो कुरा ल्याउनु भयो हामीले चेलापन गर्दै गर्दा मान्छेको फ्री विल चाहिँ हामीले कहिले पनि खोज्नु हुँदैन जस्तो लाग्छ कि भन्नु मतलब चाहिँ तपाईँलाई मैले चाहिँ कसरी विकास गर्नु पऱ्यो या तपाईँले मलाई कसरी प्रभुमा चेलापन गर्नु पऱ्यो भन्दै गर्दा चाहिँ पास्टर रोन तपाईँले प्रभुको आवाज सुन्नु सिक्नुहोस् है भन्नु सक्नु पऱ्यो क्या तपाईँले मलाई विश्वास सिकाउनु पऱ्यो तर त्यो विश्वास मेरै बनाइदिनु पऱ्यो क्या मैले मेरो विश्वास चाहिँ तपाईँको आवाज सुनेर मात्रै आउनु थाल्यो भनेदेखि त्यो चाहिँ विश्वास होइन जस्तो लाग्छ क्या अन्तमा गएर तपाईँले मलाई चयन गर्ने क्षमता दिनु पऱ्यो क्या तपाईँ छान्नुहोस् न के गर्नुहुन्छ हगि तपाईँलाई मैले असल र खराबको कुरा वचनबाट सिकाएको छु तपाईँले डिसाइड गर्नुहोस् कुन चाहिँ गर्नुहुन्छ अब त्यो चाहिँ एउटा वास्तविक चेलापन हो जस्तो लाग्छ अनि तपाईँले भन्नुभएको सन्दर्भ चाहिँ मलाई त्यस्तो लाग्छ धेरैचोटि लिडरहरूको त्यो चेलापन गर्दै गर्दै जाँदा त्यो व्यक्तिभित्र चाहिँ उसको मोरल अथोरिटी यति बलियो भएको हुन्छ फलनालाई बिहा नगर फलनालाई बिहा गर अघि त्यहाँ नजाऊ यहाँ जाऊ आई थिङ्क त्यो चाहिँ चेलापन होइन जस्तो लाग्छ त्यो चाहिँ कन्ट्रोल हो त्यो चाहिँ नियन्त्रण हो है अनि कन्ट्रोलिङ स्पिरिट चाहिँ इभन परमेश्वरमा पनि छैन जस्तो लाग्छ मलाई परमेश्वरले हामीलाई त्यो सो इच्छा दिनुहुन्छ जस्तो लाग्छ मलाई अब हाई लेभल डिसेबलसिपको कुरा गर्दै गर्दाखेरि कतिजना चाहिँ जो प्रभुको बुलाट पाएका मान्छेहरू हुन्छन् तर उनीहरू एउटा सानो चर्चमा हुन्छन् अनि उनीहरूसँग धेरै जान्ने क्षमतावान राम्रो लिडर पनि हुँदैन भने कसरी त्यो एउटा साधारण र एउटा सानो ठाउँको सानो चर्चको मान्छे कसरी आफैलाई हाई लेभलको डिसेबलसिपमा विकास गर्न सक्छ ताकि उसले प्रभुले राखिदिनु भएको क्षमता पूर्ण क्षमता मूल्य आफैलाई विकास गरेर प्रभुको काम गरोस् राम्रो प्रश्न भाइ मलाई कस्तो लाग्छ भनेदेखि प्रभुको किङडमको जुन चाहिँ ढाँचा छ नि साह्रो मजाको छ जस्तो लाग्छ होइन कस्तो भने बाइबलले सिकाउँछ
माघ त भेटाउनेछौ, खोज त भेटा सरी माघ त पाउनेछ, खोज त भेटाउनेछ, घज घज त उघारिनेछ. आई थिङ्क यो चिज प्रभुले बार बार कायम गर्नुहुन्छ हाम्रो जीवनमा. अघि मैले भने कौतुलता, यदि तपाईँले प्रभुसित सिरियसली पवित्र आत्माको उपस्थिति बसिकन प्रभु म वृद्धि हुन चाहन्छु, प्रभुले ल्याउनुहुन्छ तपाईँको जीवनमा रिसोर्सेस. त्यसको एउटा जिता जाग्दा उदाहरण मै नै हो, होइन? म त एकदम बस्तीमा बस्ने मान्छे हो, होइन? कुनै ठाउँ केही थिएन मेरो लागि, होइन? मसँग मेरो पापाको पुरानो किताबहरू थियो, अनि त्यो किताब नै मेरो सुरुवातको दिनको चेलापन गर्ने कुराहरू भयो. त पछिबाट मैले प्रभुसँग भने, प्रभु आई वान्ट टु नो मोर, अझै वृद्धि हुन चाहन्छु. अनि बिस्तारै त्यो सम्बन्धहरूमा मैले असल पास्टर्सहरू भेट्न थालेँ, असल अगुवाहरू भेट्न थालेँ, होइन? अनि म चाहिँ भन्छु, एउटा असल सानै चर्चको बगालको अगुवा किन नहोस्, उहाँले चाहिँ प्रार्थना चाहिँ के गर्नुपर्छ भने, प्रभु मेरो लागि पैसा पनि होइन, तर मेरो लागि असल सम्बन्धहरू ल्याइदिनुहोस्, जे मलाई खाँचो छ त्यो व्यक्तिहरू मलाई दिनुहोस् भनेर चाहिँ तपाईँले माग्नु सुरु गर्नुभयो भनेदेखि तपाईँको जीवनको डेफिसिटहरूलाई परमेश्वरले पुरा गर्न थाल्नुहुन्छ त्यो व्यक्तिहरूद्वाराबाट, होइन? अनि मेरो जीवनमा पनि मैले फाइनेन्स जानेको थिइनँ, फाइनेन्स सिकाउने मान्छेहरू ल्याइदिनुभयो. लिडरसिप जानेको थिइनँ, लिडरसिप सिकाउने मान्छेहरू ल्याइदिनुभयो. सो मेरो जीवनको धेरै घटिकमीहरू थियो, म आफै त कहीँ पनि त्यो रेडिमेड भएर आएको मान्छे नै होइन, सिकेकै हो मैले पनि, होइन? अहिले पनि सिकिराखेको छु. सो हजुरको प्रश्नलाई उत्तर दिनु हो भनेदेखिलाई, त्यो प्रेयर, माग्ने प्रेयर, खोज्ने प्रेयर, कौतुलता मा जाने घचघचाउने प्रेयर चाहिँ हामीले गर्नु छोड्नु हुँदैन जस्तो लाग्छ मलाई. क्या यो अझै एउटा सानो कुरा चाहिँ बुझ्नको लागि अप्ठ्यारो हुन्छ कि भन्ने जस्तो लागेको, जस्तो के भने, हामी जो चेलापन गर्छौँ, गर्दै गर्दाखेरि त्यो स्थानीय मण्डलीकै पास्टर अगुवाले चेलापन, मण्डलीकै अगुवाहरूबाट चेलापन हुनु जरुरी छ या कस्तो प्रकारले? किनभने अहिले यो खालको पनि पुरा समस्या आइरहेको छ, किनभने कुन चर्चको मान्छेलाई कुन ठाउँको मान्छेले कसले डिसिपलसिप गरिरहेको हुन्छ भने, कहिलेकाहीँ फेरि ठ्याक्कै कुरा नमिल्दै गर्दाखेरि चाहिँ ऊ चर्चबाट निस्किराखेको, भागिरहेको, चर्च विवाद भइरहेको, कुरा नमिलिराखेको अवस्थाहरू हुन्छ. अब यसलाई चाहिँ कसरी सन्तुलन गर्नुपर्छ? एकदमै व्यवहारिक है, एकदम ग्रासरुट लेभलको प्रश्न तपाईँको. अब यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई, अब त्यही स्थानीय मण्डलीभित्र यो हाई लेभल डिसाइपल्सिप लिडरसिप डेभलप गर्ने मान्छेहरू छैन भनेदेखिलाई, तपाईँले प्रार्थनासहित थुप्रै यस्तो तालिम केन्द्रहरू छ, है? अब जहाँ पाए त्यही पनि होइन, है? धेरै प्रार्थना सहित कहाँनिर पठाउँदाखेरि चाहिँ त्यो तालिम केन्द्रको ट्र्याक रेकर्ड हेर्नुहोस्, अघि अरू लिडर्सहरू सोध्नुहोस् के सिकाउँछ त्यहाँ, कस्तो हुन्छ त्यहाँ पठाउँदा, मेरो मण्डलीको होइन भाइहरूलाई त्यहाँ तालिम गराए मलाई फाइदा हुन्छ कि हुँदैन. अब यसमा तपाईँको प्रश्नमा एउटा अर्को आयाम के थप्नु मन लाग्यो भने, चर्च र पारा चर्च मिनिस्ट्री छ नि त, होइन? अब धेरैचोटि चाहिँ पारा चर्च मिनिस्ट्रीले पनि आफ्नो भूमिका असल निभाएको छैन क्या. भन्नु मतलब चाहिँ मण्डलीको मान्छे बटुलेर आफ्नै टिममा हाल्ने, होइन? अनि गर्दा त मण्डली पास्टरले कति दुःख गरेर चेलापन गरेर चाहिँ आशा गरेर त्यो व्यक्तिलाई पठाएको हुन्छ, त्यो व्यक्ति कहिले फर्केर आउँदैन फेरि. अब यो खालको चिजहरू पनि छ, अब धेरै विकृतिहरू छ भनौँ न चर्चहरूमा. तर जो पारा चर्चले चाहिँ एउटा स्थानीय मण्डलीलाई सघाउने, स्थानीय मण्डलीलाई वृद्धि गर्ने चाहना भएको मान्छेहरू छ, सेवकै छ भने, अब त्यो चिजहरूको पनि खोज भने, एक प्रकारले भनौँ न एउटा साधारण भाषामा, यो खालको सानो बगालको लिडर्सहरू आफ्नै सोचमा, आफ्नो सानो घेरोमा नबस्नु ठिक होला जस्तो लाग्छ मलाई. अलिकति नेटवर्क बनाउनुहोस् हगि. अब किन तपाईँ सानो ठाउँमा एक्लो हुनुहुन्छ त्यो पनि त प्रश्न गर्नुहोस्, के तपाईँको घमण्ड त होइन त्यो? म यति जानेको यतिमा सन्तुष्टि छु. सायद हाम्रो अघि नै हामीले भन्यो, नम्रता र आलस्यपन जस्तै खालको, म किन सिक्नु, किन नम्र हुनु, किन कसैलाई झुक्नु, किन सोध्नु भन्ने, त्यो पनि त ठिक होइन जस्तो लाग्छ. तपाईँले प्रभुसँग प्रार्थना गर्नु, प्रभु म कोसित जोडिनु, अनि मलाई पक्का विश्वास छ कि अहिले तपाईँकै छेउमा अरू मण्डलीहरू पनि छ. अब सबै मण्डली तपाईँले सोचेको जस्तो नहोला, तर
पाँच मण्डलीमा एउटा मण्डली त एउटा सही हृदय र सोच भएर काम गर्ने मान्छेहरू पनि छ भने उहाँसँग सहकार्य गर्न सक्नुहुन्छ, हगि कमसेकम लिडर लिडर मिलेर प्रार्थना गर्न सक्नुहुन्छ, सिक्न सक्छ, तपाईँले के सिकाउनुहुँदैछ, के बुझ्नुहुँदैछ, अनि त्यो आदान प्रदान गरेर हगि एउटा सिकाउनु सक्ने खालको वातावरण पनि बनाउन सकिन्छ कि जस्तो लाग्छ मलाई. तर म त यति साँगुरो ठाउँमा छु, सानो ठाउँमा छु, केही मेरो रिसोर्स छैन. आई थिङ्क त्यो चाहिँ एक्सक्युज जस्तो लाग्छ मलाई चाहिँ, कि अहिलेको दिनमा चाहिँ तपाईँ अबको दिनमा 10 रुपियाँ गाडी भाडा हालेर जानुभयो भनेदेखि त्यहाँ देयर आर सो मेनी चर्चेस जस्तो लाग्छ अहिलेको दिनमा. अर्को लिडर छ जससँग तपाईँले खोजेको उत्तरहरू छ जस्तो लाग्छ. तर अब त्यो अघि मैले भने नि एउटा लिडरको सफलता चाहिँ रिलेसनसिप बिल्डिङबाट हुन्छ भन्ने, त्यो चाहिँ गर्नु सिक्नुपर्छ जस्तो लाग्छ मलाई. राम्रो कुरा. अहिलेको हाम्रो बातचित कुराकानी हुँदै गर्दा एउटा एक खालको एउटा निचोड मेरो ममा आउँदै गरेको कुरा चाहिँ, अबको मण्डली जसरी वृद्धि भइराखेको छ हाम्रो स्थानीय स्तरको मण्डलीहरू, त्यहाँनिर अगुवापनमा यदि हामीले अगुवापनको क्वालिटी लिडरसिपमा यदि हामी डेभलप भएनौँ भनेदेखिलाई कठिन छ. तर मेरो एउटा सानो तपाईँलाई सोध्ने मन लागेको चाहिँ, यदि हामीले त्यो खालको क्वालिटी लिडरसिपमा यदि डेभलप भएन भनेदेखिलाई आउँदो दिनको लिडरसिपहरू चर्चले के कस्तो कुराहरू गुमाउला, चर्चमा के कस्तो समस्याहरू हुनसक्छ? एकदमै दामी प्रश्न पास्टर भाइ. मलाई यसमा के भन्नु मन लाग्यो भने नि, अहिलेको हामी कस्तो संस्कृतिमा काम गर्दैछौँ, हामीले थियोलोजी बुझ्नुभन्दा पहिला कल्चर बुझ्नु एकदमै जरुरी छ जस्तो लाग्छ मलाई. के समटाइम्स हाम्रो चर्चको सोचाइहरू चाहिँ कस्तो छ भनेदेखि, म वचन प्रचार गर्ने हो हुन्छ भन्ने नि, तर वचन पनि सन्दर्भमा त प्रचार गर्नु पऱ्यो नि त है. तपाईँले तपाईँको श्रोताको हो, तपाईँको अडियन्सको हो, तपाईँले कुन चाहिँ संस्कृतिभित्र काम गर्नुहुँदैछ, त्यो संस्कृतिको चापहरू के छ, त्यो संस्कृतिभित्रको पेन पोइन्टहरू भनौँ न, पीडा केले उत्पन्न गराउँदैछ, उहाँलाई कहाँनिर चाहिँ उनीहरूको खाल्डो उहाँले भेटाउनु हुँदैछ, अनि जुन चाहिँ खाल्डो चाहिँ ख्रिस्टले भर्न सक्नुहुन्छ, यो एउटा लिडरलाई थाहा हुनु एकदमै जरुरी छ जस्तो लाग्छ. कि अब आजभन्दा लगभग 200 वर्ष 300 वर्ष अगाडि एउटा पास्टर चाहिँ गाउँको सबैभन्दा ज्ञानी मान्छे हुन्थ्यो, सबैभन्दा शिक्षित र ज्ञानी मान्छे ऊ हुन्थ्यो है 300 वर्ष अगाडि. अब अहिले त त्यस्तो छैन नि त है. अहिले त शिक्षाको हिसाबमा हेर्नुभयो भने धेरै अरू मानिसहरू पनि शिक्षित छ, धेरै शिक्षित छ. समटाइम्स मलाई लाग्छ चर्चभन्दा पनि शिक्षित छ जस्तो लाग्छ. त्यही अघि मैले तपाईँलाई भने नि सुरुमा, हाम्रो सर्कल अफ बिइङमा इन्टलेक्चुअल डेभलपमेन्ट पनि एकदमै ठुलो कुरा हो भनेर नि. अब विशेष यो चिज चाहिँ हाम्रो क्यारिस्म्याटिक पेन्टिकस्टल चर्चमा म देख्छु, हामीसित पवित्र आत्मा छ, हामीलाई अरू कुरा सिक्नु पर्दैन भन्ने खालको यो जो सोच छ, यो एकदम डेन्जरस सोच हो. के हामी आत्मामा पनि वृद्धि हुनसक्छौँ, तर हामी बौद्धिकतामा वृद्धि हुनसक्छौँ. अनि हाम्रो चर्चेसहरू चाहिँ बिस्तारै हाम्रो संस्कृतिमा प्रभाव पार्नु नसक्ने चर्च हुँदैछ पास्टर भाइ. त्यसले गर्दै गर्दा लिडर डेभलप भएन भनेदेखिलाई हाम्रो चर्चको प्रभाव नै हराउँछौँ नि हामी त समाजमा. कत्रो खतरा कुरा हेर्नुहोस् त, हामी त त्यहाँनिर कस्तो भनेको त लाटाको देशमा गाडा तन्देरी भनेको जस्तै हुन्छ, टङ्रङ्गै एउटा चर्च छ, वरिपरि मान्छे छ, त्यो मण्डलीलाई हाम्रो के न प्रभाव छ, न हाम्रो खोजी निन्दा छ, हामीले केही गर्न सक्दैनौँ, अनि हामी एउटा धार्मिक त्यो एउटा झ्याइझ्याइ बनाउने झ्याली जस्तो मात्रै भएर बसेको हुन्छौँ. तर ख्रिस्टको सोचमा त मण्डली त त्यो समाजको निम्ति त नुन हो नि त, स्वाद ल्याउने हो नि त हगि. अन्त नुन मात्रै होइन नि, नुनको काम त नष्ट हुनदेखि बचाउ, प्रिजर्भेटिभ पनि हो नि त हगि. हामी कुनै कुरा बचाउन चाहन्छौँ खानेकुरालाई भनेदेखि, उहिलेको जमानामा फ्रिज थिएन, भक्कु नुन हालेर चाहिँ मासु कति दिनसम्म राख्थ्यो उनीहरूले, कुनदेखि बचाउने हो नि त हामी त. हाम्रो समाजलाई कुनदेखि बचाउने, हाम्रो समाजलाई स्वादिलो बनाउने हो नि त. अनि यो लेभलको अन्डरस्ट्यान्डिङ ल्याउने लिडर्सहरू चाहिँ हामीले पैदा गर्दै जानु पऱ्यो पास्टर भाइ. नत्र भनेदेखि अबको आउँदो दिनहरूमा हाम्रो समाजमा जो प्रकारको चुनौतीहरू छ त्यसलाई हामीले गस्पलले कसरी चाहिँ काउन्टर गर्ने, गस्पलले कसरी त्यो चिजहरूलाई सामना गर्ने, अब त्यत्तिको लेभलको सोचहरू भएको, त्यत्तिको लेभलमा त्यसलाई सोच्न सक्ने, त्यसलाई समाधान गर्न सक्ने, आर्टिकुलेट गर्न सक्ने अगुवाहरू त जन्माउनु पऱ्यो भाइ. नत्र भनेदेखि त हाम्रो एउटा के भनौँ, हामी इरेलेभेन्ट हो, समय अनुपेक्ष हुँदैनौँ.
you अहिले तपाईले जो भन्नुभयो गस्पलको कुरा ल्याउनुभयो नि अब त्यही त यति लिडरशिपमा नै हामीले क्वालिटी लिडरशिप हामीले चर्चमा विकास गर्न सकेनौ र हामी हुन सकेनौ भने हामी मण्डलीको मान्छे पनि त्यस्तै त हुने भयो हैन अनि अहिले त तपाईले भन्दै गर्नु भएको कुरा मलाई हाइलाइट गर्नु मन लाग्यो कि अब त्यो हुँदै गर्दा फेरि हामी गस्पललाई जब सबै समुदाय नै अहिले एकदमै इन्टेलिजेन्ट भएको छ ज्ञानी भएको छन् भने उनीहरूको बिचमा कसरी हामी क्वालिटी गस्पल गस्पलको रियल कुरा लान सक्छौँ भन्ने कुरा होइन यो साह्रै महत्त्वपूर्ण लाग्यो हाम्रो आजको बातचित चाहिँ हाई लेभल डिसेबलसिपको विषयमा कुरा चल्यो यसको विषयमा अझै केही तपाईँलाई के भन्नु छैन भनेदेखिलाई लास्ट कुरा के भन्छु अब मलाई एउटा मेरो फेभरेट पास्टर चाहिँ युजेन पिटरसन भन्ने मान्छे हो है जसले चाहिँ यो म्यासेज बाइबललाई अनुवाद गर्नुभयो अनि उहाँले एउटा चिज भन्नुभयो साह्रो घत लाग्यो क्या पास्टर चाहिँ मण्डलीको बाउ हो कि जसरी घरको बाउ चाहिँ घरमा हुँदा उसको छोराछोरीहरू हुन्छ अनि बाउको परिपक्वता चाहिँ छोराछोरीमा झल्किन्छ अनि पास्टरको परिपक्वता चाहिँ आफ्नो मण्डलीमा झल्किन्छ भन्नुभयो क्या अनि त्यसले मलाई धेरै घोच्यो क्या किनभने यदि म एज अ लोकल चर्च पास्टर म मच्योर छुइनँ भने मेरो मण्डलीमा मच्योर हुँदैन होइन कत्रो कतिलो कत्रो एउटा यो गहकिलो कुरा होइन अब ख्रिस्ट कति महान हुनुहुन्छ अनि ख्रिस्टले चाहिँ हामीलाई चाहिँ उहाँको पूर्णता र नापमा आओस् भन्ने त्यो विश्वासको नापमा आओस् भन्ने चाहनुहुन्छ अनि हामी एउटा लिडरहरूको अघि हामीले कुरा गरिसक्यौँ नि एउटा आन्तरिक उसको क्षमताहरूलाई वृद्धि गर्दै गर्दा उसको बाहिरी कौशलहरू पनि वृद्धि गर्ने कुराहरू छ हामी चरित्रमा पनि निर्माण हुनु पऱ्यो तर हाम्रो कम्पिटेन्सी हाम्रो स्किलमा पनि हाम्रो अबिलिटीमा पनि डेभलप हुँदै जानु पऱ्यो अनि म चाहिँ लाग्छ कि यो गऱ्यौँ भनेदेखि चाहिँ हामीले हाम्रो प्रभुलाई एकदमै महिमा दिन सक्छौँ उहाँलाई जस्तो प्रकारले मान्छेले चिन्नुपर्ने हो जो श्रद्धा र भक्ति दिनुभयो त्यो चाहिँ हाम्रो कारणले हुन्छ जस्तो लाग्छ भाइ कि अनि त्यो गर्नु चाहिँ हाम्रो लागि प्रभुको लागि हामीबाट दिने एउटा आराधना हो जस्तो लाग्छ मलाई चाहिँ क्या तपाईँ तपाईँको बेस्ट पोटेन्सियलमा जिउनु र सेवाकाइ गर्नु चाहिँ प्रभुको लागि ठुलो आशिषको कुरा प्रभुलाई महिमा दिने कुरा हो जस्तो लाग्छ ओके हाम्रो यो बातचितले स्वास्थ्य हुनुहोस् होइन कुशल नेतृत्व गर्नुहोस् भन्ने कुरा छ अनि मलाई अहिले बातचित हुँदै गर्दा लिडरसिप स्वास्थ्य पनि हुँदै जानु पर्यो भनेदेखिलाई कुशल र क्वालिटीमा पनि वृद्धि हुँदै जानुपर्ने कुरा है म आशा गर्छु हाम्रो बातचित कुराकानीले तपाईँलाई र तपाईँको स्थानीय मण्डलीको अगुवापनमा एउटा स्वास्थ्यपन र कुशलता दुइटै कुरालाई च्यालेन्ज पनि गरिराखेको छ अनि तपाईँलाई वृद्धि हुनको लागि उत्साह प्रेरणा मिलिराखेको छ भने हामीले विश्वास गरेका छौँ आजको हाम्रो बातचित तपाईँलाई कस्तो लाग्यो तपाईँको केही जिज्ञासा र प्रश्नहरू भएको खण्डमा हामीलाई कमेन्ट्समा र तपाईँले पर्सनल म्यासेज पनि हामीलाई गर्न सक्नुहुन्छ भनेर हामीले भनिराखेको छौँ हामी आशा गर्नेछौँ हामी अर्को एपिसोडमा फेरि तपाईँलाई भेट्ने बाचाको साथ बिदा हुन चाहन्छौँ जय मसीह।